So, prajna, shut up, is very difficult to, probably it's difficult to translate in different languages that doesn't have similar culture. जुन हामीले प्रज्ञा भन्छौं यसलाई अन्य भाषामा अनुवाद गर्नु धेरै छ किनभने देखिलाई यो शब्द जस्तै संस्कृति नमिलेको हुनाले यो शब्दलाई चाहिँ अनुवाद धेरै गाह्रो हुँदा रहेछ Sometimes some of these words are almost untranslatable. कई बेला कतिपय यी शब्दहरू अनुवाद गर्नु नसक्ने अवस्था हुँदा रहेछ But out of compassion, I appreciate the translators. They try their best to get the message across. भए तापनि म यी अनुवादकहरूलाई धन्यवाद दिन चाहन्छु जसले करुणाको द्वारा उहाँहरूले विश्वलाई यो जुन अनुवाद दिनुभयो I think it exists with many different languages. मलाई लाग्छ यो धेरै भाषाहरूमा स्थापित भएको छ I was trying to remember some words from Norway or Sweden or Japanese. They have words that almost untranslatable, but people try. अनि कतिपय यी शब्दहरू म स्मरण गर्ने कोशिश गर्छु त्यसमा स्विडेन नर्वे यी भाषाका शब्दहरूलाई म जुन भाषालाई अनुवाद गर्नु गाह्रो छ म स्मरण गर्ने कोशिश गर्छु Sharap or prajna. Prajna translated as a sharap in Tibetan, maybe a very, very, very good job. Big bowing down to the great translators of the past. प्रश्न भन्ने यी पाली शब्दलाई जब सम्बोटीमा शेरप भनेर अनुवाद गरियो ती अनुवादकहरू प्रति म नतमस्तक छु कि उहाँहरूले अत्यन्तै असल अनुवाद गर्नु भएको रहेछ Oh, by the way, I'm speaking to so many different people at the moment. I'm speaking in front of me. There are a lot of Tibetan, Nepali speaking, Bhutanese, Sikkimese, and then I guess I'm speaking to Europeans, Japanese. So for me to speak this so that it is kind of cohesive and understandable for everyone is a big challenge. अहिलेको लागि जुन मैले धेरै थरीका व्यक्तिहरूको सामु यस प्रश्नको कुरा गरिरहेको छु यो मेरो लागि अत्यन्तै संघर्षपूर्ण हुनेछ किनभने देखिलाई यहाँनिर नाना थरीका संस्कृतिले व्यक्तिहरू जस्तै नेपाली सिक्किमिस भुटानिस अनि साथसाथै फरेनका ती व्यक्तिहरू जो नाना थरीका अब संस्कृतिहरूले बाँधिएका भएको हुनाले मलाई यस विषयमा कुरा राख्नु अत्यन्तै गाह्रो मात्रै नभएर एउटा संघर्षपूर्ण पनि हुँदैछ Because I'm speaking with 200 maybe here people, actually living people. Yes. So maybe more I will be communicating more with these people. So
out there, elsewhere, if they don't understand, I apologize. अहिले जुन जीवित 200 जना व्यक्तिहरूको सामु मैले जुन कुराहरू गरिरहेको छु यदि कथंकाल बाहिरको व्यक्तिहरूले मेरो कुरालाई बुझ्न नसकेको खण्डमा म उहाँहरूप्रति क्षमा प्रार्थी छु. Okay, so immediately I begin with an example that is relatable with my audience in front of me. जुन अहिले मैले उदाहरणहरू राख्न गइरहेको छ त्यो उदाहरणहरू चाहिँ अहिले साक्षात म सामु सुनिरहेका मेरो श्रोताहरूको लागि हुनेछ. So let's say you are doing some business in Siliguri. अब यस्तो प्रकारले सोचौं अथवा भनौं कि तपाईले सिलगढीमा केही व्यवसाय गरिरहनु भएको छ. Or maybe your father is not well. अथवा तपाईको आफ्नो पिता को हुनुहुन्न अथवा बिमारी हुनुहुन्छ. What do? You usually go to a lama. तपाई के गर्नुहुन्छ? प्राय तपाईहरु आफ्नो गुरुजन भएकोमा जानुहुन्छ. And you ask for more, right? More. तपाईहरुले जोखाना हेराउनुहुन्छ. So they do more. जोखाना लस. And they will say, okay, you need to do one reading of boom. अब यस अवस्थामा चाहिँ गुरुले तपाई अब पर्छ भनेर सल्लाह दिनुहुन्छ. You have to read boom. तपाईले बुम पाठ पढ्नुहुन्छ. Then what do? You go to boom gamba, I don't know, some gamba and invite some monks or nuns and they will read a boom. Takes maybe a day or two. अनि तपाई कि त गुम्बा जानुहुन्छ कि त ठोंसा गुम्बाहरु जानुहुन्छ र त्यहाँबाट चाहिँ लामा गुरुहरुलाई बोलाएर तपाईले बुम पाठ गर्नुहुन्छ. Or maybe boom is quite big puja, big event. अथवा अब बुम चाहिँ अत्यन्तै भव्य भएको हुनाले boom poti khache चुनी 12 volume, very big. 12 वटा ठेली चाहिँ एकदमै बेसी हुन्छ. And then when you invite, the monks will read like this. अनि लामा गुरुजनहरु तपाईको घरमा पाल्नुहुन्छ र उहाँहरूले यो बुम पाठलाई उच्चारण गर्नुहुन्छ. I don't know, sometimes young monks they don't really read properly. लाई त्यति थाहा छैन कि एकदमै रामरी त्यो पाठहरुको पठन हुन्छ भनेर. Right? Now, if then it's also possible, okay, you do jetongpa. अब बुमको साटो यो पनि हुन सक्छ कि तपाईले आफ्नो घरमा जेतोङबाको पाठ पढाउने. That is smaller, it's only one volume. One volume. अनि त्यो जेतोङबा भन्ने ठेली चाहिँ खाली एक पोथी मात्रै छ. Right? You do that? You must do that. Some of you, right? Or some people even buy whole bumpoti chuni or jetongpa and put it in the shrine. अनि कतिपय व्यक्तिहरूले बुमको समग्र ठेलीहरू किन्नुहुन्छ साथसाथै जेतोङबाको ठेली पनि किनेर आफ्नो लासममा राख्नुहुन्छ. So what is in there? It's actually prajna paramita. त्यो भित्र के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रश्न पारमिताका कुराहरू व्यक्त गरिएका छन्. Yeah, so the contents is prajna paramita. अनि त्यो भित्रको विषय वस्तु चाहिँ प्रश्न पारमिता हुन्. Okay. Boom poti chuni 12 volume of boom is so big. अनि 12 वटा जुन बुमको ठेलीहरू छन् ती अत्यन्तै बेसी छ. There's even called Niti, which is 20,000 verses, actually a little bit more. अनि निठी सायद तीन ठेली हुनु छ त्यहाँनिर. अनि त्यसमा चाहिँ 20,000 श्लोकहरू बताएको छ. And there's the Jetongpa, which is like 8,000. अनि त्यसपश्चात चाहिँ जेतोङबा भन्ने चाहिँ 8,000 श्लोक छन्. But you want something very, very short.
अनि यदि तपाईले अत्यन्तै संक्षेपमा चाहनुहुन्छ भनेदेखिलाई Short. एकदमै संक्षेप है Only one word. एउटा मात्रै शब्द भएको There is. त्यहाँ छ It's called ah. यो चाहिँ आ भन्ने जुन अक्षर चाहिँ एउटा मात्रै हो That's it. यतिले नै तपाईको सबै विषय वस्तुलाई समेट्ने छ But then you think, oh, maybe it's too short. I want a little bit more. अब तपाईले अब यो आ भन्ने शब्द अक्षरलाई पनि अत्यन्तै अब छोटो भयो भनेर यो भन्दा अलिकति लामो चाहनुहुन्छ भनेदेखिलाई So then we have Sharapinimbo, Prajna Paramita Siddhya. अनि त्यो आ भन्दा चाहिँ अलिकति लामो हामीले यदि खोज्यौं भनेदेखिलाई अनि यो जुन प्रश्न पारमिताको हृदय सूत्र चाहिँ तपाईहरुले पाउनु हुनेछ And all I'm sure many of you do. Definitely the monks, they go by heart. They can read this by heart. तपाईहरु सबैले सायद अब यो जुन मुखस्थ पढ्नुहुन्छ अब लामा गर्नहरुले त त्यसमा कुनै दुई मत छैन उहाँहरुले मुखस्थ नै यो सूत्रको पाठ गर्नुहुन्छ But I also read this by heart, but if I don't have a text or a companion, I go round. त म पनि यसलाई मुखस्थ पढ्न सक्छु तर अब जब मैले एउटा पुस्तक हेरिन भनेदेखिलाई चाहिँ त्यो मेरो जुन शब्दहरु चाहिँ दोहोरिँदै जाने छ Sometimes I read one Heart Sutra, takes half an hour, going round and round and round. कोही बेला यो हृदय सूत्र मैले पाठ गर्दाखेरि 1.5 घण्टासम्म लाग्छ किनकि मेरो त्यो पाठ दोहोरिरहन्छ त्यनिरा Means I'm making mistake. त्यसको चाहिँ मैले गल्ती गरिरहेको छु Because there's a many similar word. किनकि त्यनिरा धेरै मिल्ने एक अर्का माझ मिल्ने मिल्दो जुल्दो शब्दहरु भएको हुनाले मेरो त्यो पाठ चाहिँ दोहोरिरहन्छ Okay. Then D looks at oh sorry, I'm getting mixed up with all the language now. You know, reading, and then some very devoted people even write boom in gold, silver like this. कतिपय व्यक्तिहरु जो अत्यन्तै भक्ति गर्नुहुन्छ अनि उहाँहरुले आफ्नै हातले पनि यो पाठलाई चाहिँ लेख्नु हुँदो रहेछ Ancient China and Mongolia has amazing scripture of Prajna Paramita written by gold or other jewels. अनि पुरातन समयमा पौराणिक समयमा अनि चीनीहरु र मंगोलियनहरुले चाहिँ अनि सुनहरुले पनि यो पाठलाई चाहिँ आफ्नो हातले एकदम लेख्नु हुन्थ्यो Anyway, for Mahayana, this is like a heart and the lung and the blood of the Buddha's teaching. अनि यो हामी महायाना चाहिँ यो सूत्र हाम्रो हृदय हाम्रो फोक्सो र हाम्रो खून जस्तै रहेछ It's now translated in English and many other languages. अनि अहिले चाहिँ अब यो अंग्रेजीमा त अनुवाद भइरहेको नै छ साथसाथै अन्य भाषाहरुमा पनि अनुवाद भइरहेको छ Devoted to the Buddha, please study this. अनि यदि तपाईहरु बुद्ध प्रति भक्ति राख्नुहुन्छ भनेदेखिलाई यो जुन अनुवाद भएका सूत्रहरुलाई पाठ गर्नु होला or just read तपाईहरुले त्यसरी पढ्दा पनि हुन्छ or write also. अनि तपाईहरुले त्यो भाषामा लेख्नु पनि सक्नुहुन्छ Handwrite. हस्त लेख पनि तपाईहरुले त्यो सूत्रहरुको लेख्न सक्नुहुन्छ Or if you are really lazy, just download. अनि यदि तपाई अत्यन्तै अल्छे हुनुहुन्छ भनेदेखिलाई आफ्नो मोबाइल या कम्प्युटरमा त्यसलाई डाउनलोड गर्न सक्नुहुनेछ Still has a lot of merit. यसमा धेरै तपाईहरुले पुण्य सञ्चय गर्नुहुनेछ And if you want to be fashionable, do a Om Gate Gate Paragate Paragate
आधुनिक यदि तपाई धेरै आधुनिक हुनुहुन्छ भनेदेखिलाई आफ्नो पाखुरामा अनि टाइटो बनाएर अनि यो सूत्रको मन्त्रहरू लेख्न सक्नुहुनेछ It's good. You should do it. तपाईहरुले गर्न सक्नुहुनेछ If other lamas are questioning this, just tell them. You can even do whole jet on your body. तपाईले यो पनि गर्न सक्नुहुन्छ कि आफ्नो शरीरमा तपाईले जेतोमा सबै लेखाउन पनि सक्नुहुन्छ Maybe not enough space. सायद त्यहाँनिर त्यति बेसी जग्गा नहोला Unless you have a really good tattooist, you know. यदि तपाईले एकदमै एक्सपर्ट एकदमै अब सिपालु जसले टाटु बनाउँछ त्यो पाउनु भयो भने सायद हुन्छ होला नत्र तपाईको शरीरमा जेतोम्बाको ती शब्दहरू सायद अटाउँदैन होला Okay. Today is a day of enlightenment of the Buddha. आज चाहिँ यस्तो दिवस हो कि भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभएको What does it mean? बोधि ज्ञान भनेको के हो Today is the most special day for Buddhists. आज हामी बौद्ध समाजको लागि अत्यन्तै महत्त्वपूर्ण दिवस हो The most special Buddhist day is got nothing to do with a political triumph, political victory. अनि हाम्रो बौद्धको जुन एउटा महत्त्वपूर्ण दिवसलाई हामीले राजनीतिक विजयको रूपमा हेर्नु हुँदैन It's also nothing to do with a scientific victory. अनि वैज्ञानिक विजयसँग पनि हामीले दाँच्नु हुँदैन Nothing to do with the economy victory. अनि हामीले आर्थिक सुधारसँग पनि यसलाई दाँच्नु हुँदैन So what is it that is so special about today? अनि अब यीहरू सबै होइन भनेदेखिले चाहिँ किन चाहिँ आजको दिन चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन् It is the day that Buddha fully awakened to all the truth. अनि आज चाहिँ किन महत्त्वपूर्ण हो भन्दाखेरि तथागत भगवान बुद्ध चाहिँ पूर्ण रूपले जागरुक हुनुभयो सत्यताप्रति And awakened mind, awakened to the truth. This mind, you can say, is the prajna. अनि यो जुन भगवान बुद्ध पूर्ण रूपले जागरुक हुनुभयो सत्यताप्रति यसलाई चाहिँ तपाईले प्रज्ञा भनेर मान्न सक्नुहुन्छ So this is why Prajna Paramita Sutra is a very, very important because it's a study and it describes what is awakened mind. यो प्रज्ञा जुन प्रश्न पारमिता भन्ने सूत्र चाहिँ त्यसै कारणले महत्त्वपूर्ण हो कि वास्तवमा त्यो जुन पूर्ण जागरुकताको अवस्था चाहिँ के हो भनेर So Buddha, after giving enlightenment, after he taught in different places. उहाँले जब यो हासिल गर्नुभयो प्राप्त गर्नुभयो त्यसपश्चात उहाँले धेरै ठाउँहरूमा यस विषयमा चर्चा परिचर्चाहरू गर्नुभयो This is a teaching he taught on the peak of Rajgir. अनि यो जुन हाम्रो अहिले हृदय सूत्र चाहिँ भगवानले धेरै धेरै ठाउँमा चर्चा गर्नु भएको भए तापनि यो चाहिँ आजको दिनमा बिहारको राजगिर भन्ने ठाउँमा चाहिँ भगवानले चर्चा गर्नु भएको हो I'm only introducing you this. I cannot teach you completely. Impossible. म तपाईहरुलाई यस विषयमा जानकारी अथवा एउटा परिचय मात्रै दिइरहेको छु मैले तपाईहरुलाई पूर्ण रूपले यस विषयमा बताउन सक्दिन यो चाहिँ असम्भव छ In the big universities such as Saga University in South India, they study this for 7 years. अनि ठुलठुलो जुन बौद्ध विश्वविद्यालयहरू जस्तै दक्षिण भारतको मैसूरतिर चाहिँ यो सूत्रको पठन पाठन 7 वर्षको लागि हुन्छ There are so many commentaries
त्यहाँनिर धेरै धेरै अनुवादहरू पाइन्छ। One of the best commentary is written or spoken by the future Buddha, Maitreya. अनि ती सबै व्याख्या अथवा अनुवाद ती जति पनि यो हृदय सूत्रको टिप्पणी टीका टिप्पणीहरू धेरै भए मध्येमा अनि भविष्यको बुद्ध मैत्रेयले चाहिँ अत्यन्तै राम्ररी यस सूत्रलाई न्याय गर्नु भएको छ। And then subsequently many commentary written by the Indian scholars and also Tibetan scholars, Chinese scholars, many scholars, Koreans. अनि यस सूत्रको चाहिँ जुन बुद्ध मैत्रेयले गरेको त सबसे अब्बल टीका टिप्पणी हो भए तापनि त्यसपश्चात भारतीय महान पण्डित भयो, भोटको पण्डित, चीनी पण्डित र साथसाथै कोरियन पण्डितहरूले पनि यस सूत्रको टीका टिप्पणी लेख्नु भएको छ। Okay. Now I want you to pay. So what I'm going to do is I will just select you and ask you to pay some attention. That's all. That's all I can do. Select some few words and then I will ask you to pay some attention. अनि अब चाहिँ म तपाईहरुलाई केही शब्दहरू बताउने छु र तपाईहरुले त्यस शब्दमाथि ध्यान दिनु होला। Okay. So the title of this text is Bhagavati Prajana Paramita Hridaya Nama. Now, with this title, you should pay attention to this word Bhagavati. So it sounds like a female. Bhagavati means the divine lady, so it's a female. So that's an interesting one. अनि जुन मैले यहाँनिर यस सूत्रको शीर्षकलाई मैले तपाईहरु सामु उच्चारण गरे त्यसमा जुन भगवती भन्ने शब्द चाहिँ स्त्रीलिङ्ग र यसमा चाहिँ अब एउटा देवी भनेर बुझिन्छ र यो चाहिँ एकदमै अत्यन्तै रोचक छ। Sometimes I say this, actually Mahayana Buddhism probably are the earliest people who really talk about importance of feminism. अनि जुन म प्राय भन्ने गर्छु कि यो जुन हाम्रो महायानमा यो जुन कुराहरू हामी पाउँछौं अनि महायानीहरू चाहिँ स्त्री प्रति एकदमै अब उहाँलाई उच्च स्तरमा राख्ने उहाँलाई धेरै आदर सम्मान गर्ने चाहिँ मलाई यस्तो लाग्छ कि महायानीहरू नै हुनुहुन्थ्यो। Generally the world, especially in Asia, probably, and then also Tibetans, Bhutanese, Nepalese, men don't treat women well. साधारणतः विश्व अथवा एसियामा पनि अब धेरै थरीका देशहरू यहाँका पुरुषहरूले चाहिँ स्त्रीलाई त्यति राम्रो नजरले चाहिँ हेर्ने गर्दैन। So the woman is always looked down. अनि स्त्रीहरु चाहिँ जहिले पनि तल्लो स्तरमा उहाँहरुलाई गनिन्छ उहाँहरुलाई हेरिन्छ। Right? That is the culture. त्यो चाहिँ एउटा दस्तुर हो, त्यो चाहिँ एउटा संस्कृति हो। Now, here, this is the most important part of the Buddhism, Mahayana Buddhism, and the title is Bhagavati. So this is very important that we pay attention. अनि जब यो जुन सूत्रको शीर्षकमा सर्वप्रथम भगवती आउँछ अनि यसले चाहिँ के इंगित गर्छ भन्दाखेरि महायानको एउटा विधि विधान अथवा महायानको संस्कृतिमा चाहिँ अनि स्त्रीहरूलाई पनि एउटा स्थान दिने जस्तो मलाई लाग्छ। So who is this? Why we call this Bhagavati? Her. You know. किन हामीले चाहिँ अब यो सूत्रको शीर्षकमा भगवती भन्छौं, अब एउटा स्त्रीलाई सम्बोधन गर्छौं? Because only through her all the Buddhas are born. किन भनेदेखिलाई चाहिँ ती स्त्रीको माध्यमबाट चाहिँ सम्पूर्ण तथागत भगवान बुद्धहरुको जन्म हुन्छ। Sometimes we even call her Jalyum.
Jaryum Sherp Parudachima. Jaryum means the mother of all the Buddha. कोही बेला हामी यो जुन अनुवाद गर्दाखेरि झ्याङयुम भन्ने चाहिँ अब यो एउटा आमाको संज्ञा दिन्छौं किनभनेदेखिलाई यो चाहिँ सम्पूर्ण बुद्धहरूको चरहा हुन्. Okay, now to represent this Bhagavati, there is actually a form, a Tara form, who is called Bhagavati Prajana Paramita. There is actually a representation, but she is not what we are talking here directly today. अनि जब यो जुन भगवती भन्छ यसले चाहिँ के प्रतिनिधित्व गर्छ भन्दाखेरि एउटा स्त्रीलाई प्रतिनिधित्व गरिरहेको छ जो कि आज हामीले यहाँनिर चर्चा त्यो गर्दैनौं. Today we are talking about the fundamental view of the Buddha Dharma or Mahayana Buddhism. यो कुराको चर्चा गर्ने छौं कि हाम्रो जुन आधार छ जुन हाम्रो धरातल छ र त्यो चाहिँ बुद्ध धर्मको दर्शनको चर्चा चाहिँ हामी यहाँनिर गर्ने छौं. Since we don't have much time, I'm going to not go through all the details. I have taught this many times, and each time may be a little bit different. I pay attention to different details. आज म ती विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने छैन किनभनेदेखिलाई यस विषयलाई मैले धेरै चोटि भनिसकेको छु भए तापनि जति जति बेला मैले यस विषयलाई चर्चा गर्छौं त्यति बेला अलिक भए पनि भिन्नता चाहिँ आउँदा रहेछ. It begins with thus have I heard. यो चाहिँ कस्तो प्रकारले सुरु हुन्छ भन्दाखेरि चाहिँ मैले एक समयमा यस्तो कुरा सुनेको थिए भन्ने त्यस प्रकारले चाहिँ यो सूत्रको सुरुवात हुन्छ. This is, well, many times it's referred to Ananda, which is the disciple of the Buddha, but also because it's a Prajana Paramita, it could also refer to somebody like a Manjushri. अनि प्राय यस अब यस्तो विषय मैले सुनेको थिए भन्दाखेरि चाहिँ अनि कसलाई चाहिँ इंगित गर्छ भन्दाखेरि प्राय आनन्दलाई इंगित गर्छ तर कोही बेला चाहिँ आर्य अवलोकितेश्वरलाई पनि इंगित गरेको हुन्छ. This is an important, again, you have to pay attention. यो अत्यन्तै महत्त्वपूर्ण हो र तपाईहरुले यसलाई ध्यान दिनुपर्छ. Because first of all, it is this statement is like a setting up where it is taught, when it is taught, who was there, so on and so forth. अनि यो जुन यस्तो प्रकारले मैले सुनेको थिए भन्नेबाट सुरुवात भएको कारण चाहिँ अनि यो एउटा व्यवस्था मिलाएको हो कि यो चाहिँ कहाँ भएको थियो, कसले गरेको थियो, कसको सामु गरेको थियो भन्ने एउटा यो चाहिँ एउटा व्यवस्था मिलाएको. I can go on and on talk about all these small details, but maybe too much. मैले धेरैचोटि अब एकदमै सूक्ष्म स्तरमा यस कुराहरुको चर्चा गरेको छु सायद त्यो अत्याधिक भयो होला. For instance, thus I have heard. It indicates this is what I heard. Maybe this is not what he said. So that's important. अनि जब सुरु हुन्छ कि यस्तो मैले सुनेको थिए भन्ने यसले के पनि जनाउँछ भन्दाखेरि मैले त यो सुने सायद उहाँले त्यो कुरा गरेको थिएन होला भन्ने पनि बुझिन्छ. Also, he said, at one time indicates that at that time he says this is this and that, but another time he says something different. अनि यो जुन सूत्रमा अब यो सुरु भइसके पश्चात चाहिँ त्यनेर एउटा त्रिचिक्ना भन्ने शब्द आउँछ. यसको अर्थ चाहिँ एक समयमा चाहिँ यस्तो प्रकारले चाहिँ त्यहाँ बोलिएको थियो भनिएको थियो भन्नेले चाहिँ के पनि इंगित गर्छ भन्दाखेरि सायद अर्को ठाउँमा चाहिँ यो कुराहरु गरिएको थिएन भन्ने पनि यस शब्दले बताउँछ. Now, then the next one is who was there. अनि अर्को शब्दले चाहिँ के भन्छ भन्दाखेरि
त्यति बेला त्यहाँ को हुनुहुन्थ्यो There are two important groups. अनि त्यहाँनिर चाहिँ दुई भागमा विभाजन भएका थिए The group of Arhats, एउटा Mahasangha, I should say. एउटा भाग चाहिँ अनि आर्हतहरुको अनि महासंघको भाग थियो And then there are Sattvas. अनि अर्को भाग चाहिँ बोधिसत्वहरुको थियो Okay, I will give you just to give you a picture. अब म तपाईहरुलाई एउटा दृश्य देखाउन चाहन्छु Have you ever heard of a summit called Rio Summit? तपाईहरुले यस्तो मिटिङको बारेमा सुन्नु भएको छ जसलाई रियो मिटिङ भनेर एउटा प्रचलित छ Long time ago, I think. धेरै पहिलाको यो कुरा हो Supposedly very, very important summit. सायद यो जुन एउटा मिटिङ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्थ्यो For the earth, to make the earth safe. अनि यो विश्वको लागि यो विश्वलाई सुरक्षाको लागि चाहिँ त्यस्तो सभाहरू बसिन्थ्यो To protect earth. यो विश्वलाई चाहिँ सुरक्षा दिनुको लागि रक्षा गर्नुको लागि चाहिँ त्यस्तो सभाहरू बसिन्थ्यो So all these big president, prime ministers, kings, queens, they were all there. अनि त्यो सभामा चाहिँ ठुलठुलो राजा महाराजा अनि राजकुमारीहरूको सहभागिता हुन्थ्यो And there were also many scholars, scientists, journalists, they were all there. अनि त्यहाँनिर धेरै महापण्डितहरू भयो अनि पत्रकारहरू भयो वैज्ञानिकहरू भयो सबैको त्यहाँनिर भागीदारी हुन्थ्यो Supposedly they are all there to make the world better. अनि उहाँहरूको चाहना चाहिँ के हुन्थ्यो भन्दाखेरि यस विश्वलाई चाहिँ अझै असल बनाउने Now, it's same thing here. अब यहाँ जुन हाम्रो यो प्रश्न पारमिताको सूत्रको पठन भगवान बुद्धको पालोमा पनि जुन रियोको सभामा हुन्थ्यो त्यस्तो नै यो जुन सूत्रको पाठ गर्दा पनि भएको एउटै जस्तो मान्नु पर्यो Rio Summit happened about 10 years ago. अनि यो रियोको सभा चाहिँ आजभन्दा 10 वर्ष अगाडि भएको थियो This summit happened 2,500 years ago. अनि यो जुन सूत्रको सभा चाहिँ आजभन्दा 2,500 साल पहिला भएको हो And as an attendee of the summit, there were many great people. अनि त्यो 2,500 पहिला भएको सभामा चाहिँ धेरै धेरै महान व्यक्तिहरूको भागीदारी भएको थियो Much greater than today's presidents and the journalists and the scientists. धेरै धेरै महान व्यक्तिहरूको सहभागी भएको थियो कि आजको जुन हामीले राष्ट्रपति भन्छौं आजको हामीले जुन वैज्ञानिक भन्छौं यीहरू भन्दा धेरै उच्च स्तरका व्यक्तिहरूको चाहिँ त्यहाँनिर भागीदारी थियो There were Mahasanghas, Bodhisattvas, Mahasattvas. त्यहाँनिर चाहिँ अब ठुलो संघहरूको सहभागिता त्यस्तै बोधिसत्वहरूको सहभागिता अनि त्यस्तै महासत्वहरूको सहभागिता 2,500 साल पहिला चाहिँ भएको थियो There were many people like, there were many scholars like Shariputra. अनि त्यहाँ चाहिँ एकदमै महान यस्तो यस्तो व्यक्तिहरू थियो कि हामीले आज शरीपुत्र भनेर उहाँलाई चिन्छौं And there were many great bodhisattvas like Avalokiteshvara. अनि त्यहाँनिर महान बोधिसत्वहरू हुनुहुन्थ्यो जसमा हामीले आज आर्य अवलोकितेश्वर भन्छौं Okay, they were having meeting. अनि त्यो 2,500 साल पहिला चाहिँ उहाँहरूले त्यहाँ सभा डाकेको थियो And there are a lot of people who also helped the meeting. अनि यो सभालाई चाहिँ अरु धेरैले पनि आफ्नो योगदान पुर्याएको थियो Who brings water, कतिले पानी ल्याएको थियो put the chair. अनि कतिले कुर्सीहरू सजाएको थियो I don't know, bringing food, flowers. जसो भजनदेखि लिएर फूलदेखि लिएर नाना थरीको तयारीहरू चाहिँ अरूबाट त्यो योगदान पाएको थियो Each of them have their own job. अनि सबैको आफ्नो कामहरू थियो
You know, they were Shiva, Brahma, Vishnu, they were all there attending. अनि त्यहाँनिर चाहिँ जति पनि अब आज हामीले शिव ब्रह्मा विष्णुहरू महेश इत्यादि भन्छौँ उहाँहरू सबैले त्यहाँनिर योगदान पुर्याएको थियो Doing there, त्यहाँ उहाँहरूले के गरिरहनु भएको थियो it is also to save the world. उहाँहरूले पनि त्यति बेला यो संसारको सुरक्षा गरिरहनु भएको थियो But in Rio Summit, they are talking about how to reduce the plastics, how to reduce the carbon emission, etc., etc. अनि रियोको सभामा चाहिँ उहाँहरूले अब यो विश्वलाई सुरक्षित बनाउनको लागि अनि यो कार्बन डाइअक्साइडलाई कसरी कम गर्नुपर्ने प्लास्टिकलाई कसरी कम गर्नुपर्ने यी विषयहरूमा चर्चा गरेको थियो 2500 years ago, this summit, they have a different agenda. अनि 2500 साल पहिला जुन सभा ढाकिएको थियो बोधिसत्व महासत्वहरूले उहाँहरूको चाहिँ आफ्नो अलग एउटा दायित्व थियो And this is the shortest meeting minute of that summit. अनि यो जुन मैले अब सूत्र पठन गर्न गइरहेको छु यो चाहिँ अत्यन्तै छोटो है त्यो सभामा भएका चर्चाहरू हुन् If you want the longest one, 100,000 verses. Boom, boom. You know, you should. यदि तपाईहरुलाई अलिक डिटेलमा चाहियो वृत्तान्त रूपमा चाहियो भनेदेखिलाई अनि तपाईहरुले बुमको पठन गर्दा पनि हुन्छ Okay. Now, in the meetings, okay, the Shakyamuni Buddha was there. अनि त्यति बेला चाहिँ तथागत भगवान बुद्ध पनि त्यहाँनिर उपस्थित हुनुहुन्थ्यो Now, what was he doing? अनि भगवान बुद्धले चाहिँ के गरिरहनु भएको थियो What was he doing at that time, during the meeting, during the summit? त्यस सभामा चाहिँ तथागत भगवान बुद्धले चाहिँ के गरिरहनु भएको थियो This is a very important. This is something you have to pay attention. अनि उहाँले जुन गरिरहनु भएको थियो त्यो अत्यन्तै महत्त्वपूर्ण थियो र तपाईहरुले यसमाथि ध्यान दिनुपर्छ He was, the Shakyamuni Buddha was. Okay. Directly translate, it sounds like he was in the meditation. यदि मैले तपाईहरुलाई प्रत्यक्ष रूपमा भन्नु हो भनेदेखिलाई भगवान बुद्ध चाहिँ त्यति बेला समाधिमा लीन हुनुहुन्थ्यो Okay, now the image for you people, most of the people here, he is in the meditation. So in your image, he's sitting somewhere, closing his eyes and sitting straight, and Valishariputra and all the other summit is going on. It's not like that. तपाईहरुको मनमा सायद यस्तो हुन सक्छ कि भगवान बुद्ध चाहिँ अलग समाधिमा लीन हुनु भइरहेको छ र अन्य उहाँको चेलाचेलीहरु चाहिँ अलग त्यहाँनिर त्यो सभामा बसिरहनु भएको छ त्यो चाहिँ होइन But he was in the state. He was in a state of very special samadhi. अनि उहाँ चाहिँ त्यति बेला यस्तो अवस्थामा हुनुहुन्थ्यो कि समाधिको अत्यन्तै महत्त्वपूर्ण अवस्थामा त्यति बेला उहाँ लीन हुनुहुन्थ्यो You know, state, it's like a, I don't know, I dare not use this word, but like a, you know, like we have a mood, you know, I'm in a bad mood, I'm in a good mood, I'm in a little bit angry mood, you know, like mood, we have, ordinary people have mood. The Tathagatas, they stay in different state. अनि यो अवस्था बारेमा भन्नु पर्दा मलाई अलिकति हिचकिचाहट हुन्छ किनभने यो अलिक भन्नु गाह्रो छ तर अब एउटा उदाहरणको रूपमा बुझ्नु हो भने जुन हामीले मुड भन्छौं कति बेला हामी दुखाको कति बेला सुखाको नाना भान्तिको हाम्रो जुन एउटा मुड हुन्छ त्यस्तो नै त्यो जुन समाधिको पनि आफ्नो अलग-अलग एउटा अवस्था हुन्छ And there are, the Buddhas have so many different varieties of state, or the samadhi state, I should say. अनि भगवान बुद्धको ती अवस्थाहरू समाधिको अवस्थाहरू चाहिँ धेरै भिन्नै हुँदा रहेछ This time he was in the state, samadhi state called Samanava Niji Tingitin, the samadhi of
profound illumination, right? I think that's how it is translated. Profound illumination. अनि त्यो समाधिलाई चाहिँ त्यति बेला गम्भीर दृश्यको समाधिमा चाहिँ उहाँ हुनुहुन्थ्यो। Now this is a very, very, very big subject. अब यो जुन उहाँको अवस्था समाधिको अवस्था चाहिँ अत्यन्तै विराट विषय हो। It's also very deep and vast to explain this. अनि यो अत्यन्तै गहिरो र अत्यन्तै फराकिलो विषय हो। But there are two words, sama and nama, profound and illumination. So there are two words. अब त्यहाँनिर दुईवटा जुन शब्द छ, एउटा चाहिँ गम्भीर र अर्को चाहिँ अब दृश्य। And even though there are two words, two characters, they are actually not two separate phenomena. They are one. अनि त्यो जुन गम्भीर र दृश्य दुई प्रकारको जुन शब्द छ त्यो अलग अलग होइन, त्यो चाहिँ वास्तवमा एउटै हो। Okay, now I will speak as a classic, I will use a classic Buddhist term, classic Buddhist words. अहिले चाहिँ मैले तपाईहरुलाई जुन हाम्रो बौद्ध सूत्र शास्त्रमा भएको यो टर्म्स यो जुन शब्दहरुलाई प्रयोग गरिरहेको छु। This sama, profound, indicates shunyata. अनि यो जुन गम्भीर भन्ने शब्दले चाहिँ शून्यतालाई दर्शाउँछ। And illumination, nawa, it indicates pendle. अनि यो नवा भन्ने शब्दले चाहिँ प्रतितय समुत्पातलाई दर्शाउँछ। Right, very good. But these two are not different. तर यो दुईटा चाहिँ अलग होइन। Okay, now let me try to give you some example that is, and I will use a very, very crude, ordinary example. तपाईहरु समक्ष म एउटा उदाहरण राख्न गइरहेको छु, तर यो उदाहरण चाहिँ एकदमै स्थूल एउटा के भन्नु एउटा रफ एउटा त्यो उदाहरण चाहिँ एकदमै काँचो जस्तो हुन्छ। I've been trying so hard to get one very simple example, but it's really difficult. मैले एकदमै अत्यन्तै सरल उदाहरण राख्न खोजिरहेको छु, तर यो धेरै गाह्रो रहेछ। Okay, let's say we all take a nap. अब हामी यस्तो भनौं कि हामी अलिकति नीन्दमा छौं। 5 minutes nap. 5 मिनेटको नीन्दमा छौं। Okay. During the 5 minutes nap, 5 मिनेटको नीन्दको बेलामा we all have a dream. हामी सबैले एउटा सपना देख्यौं। We dream that we drink coffee. अनि हामीले त्यो सपनामा चाहिँ सबैले कफी पिइरहेको देख्यौं। There was a cup. त्यहाँनिर एउटा कप पनि छन्। There is a coffee bean. अनि त्यहाँनिर त्यो कफी बनाउने सामग्री पनि छ। You check the coffee bean. तपाईले त्यो कफी बनाउने सामग्रीलाई जाँच गर्नुहुन्छ। It looks good. यो एकदमै असल राम्रो छ। You smell. अनि यो एकदम सुगन्धित पनि छ। Okay, roasting is okay. अनि अरु सबै राम्रो छ। Then you grind. अनि त्यो जुन सामग्रीलाई चाहिँ तपाईले पिस्नु भयो। Then you put it in these paper where you can pour. अनि तपाईले त्यो सामग्रीलाई चाहिँ त्यो कपमा हाल्नु भयो। Then you boil water. अनि तपाईले पानीलाई उमाल्नु भयो। We are in Kalimpong. अनि हामी यहाँ कालिम्पोङमा छौं। Suddenly your kettle, electric kettle, electricity goes off. अनि त्यति बेला चाहिँ कितलीमा जुन तपाईले उमालिरहनु भएको थियो त्यति बेला यो बिजुली नै हरायो। No boiling. त्यति बेला तपाईको उमाल्ने पनि छैन। You send somebody to get hot water. अनि तपाईले कसैलाई पठाउनु भयो तातो पानी ल्याउनको लागि। But there is a traffic jam. अनि त्यहाँनिर फेरि सपनामा ट्राफिक जाम भएको पनि देख्नु भयो। Still you send somebody to bring the hot water. अनि फेरि पनि तपाईले अर्को मान्छे पठाउनु भयो उमालेको पानी अथवा तातो पानी ल्याउनको लागि। And the person who the hot water is coming back.
अनि जसले तातो पानी लिएर आउनुहुन्थ्यो उहाँ आइपुग्नु भयो Suddenly the electricity comes. अनि त्यति बेला फेरि यो बिजुली आयो Then you boil the water. अनि तपाईको त्यो पानी उम्ल्यो You pour. तपाईले त्यो पानी हाल्नु भयो You drink. अनि तपाईले त्यो कफी पिउनु भयो Just as you are about to drink, you wake up. अनि पिउनु भन्दा अगाडि चाहिँ तपाई बिउजिनु भयो Okay. Now this is an example I'm giving you. यो सबसे सजिलो उदाहरण चाहिँ तपाईलाई तपाईहरु समक्ष मैले राखिरहेको छु Now, अब there is these two things, samo and nawa. त्यहाँनिर चाहिँ यो जुन गम्भीर र दृश्य चाहिँ त्यहाँनिर छ All that coffee business never happened. जति पनि त्यो कफीको सपना हामीले देख्यौं त्यो चाहिँ कहिले पनि पूरा भएन You just took 5-minute nap. त्यहाँ तपाईले खाली 5 मिनेट मात्रै निद दिनु भएको थियो No coffee beans. अनि त्यहाँनिर कफीको त्यो सामग्री पनि छैन You don't even like coffee. भनौं भने तपाईलाई त्यो कफी मनै पर्दैन No water. तातो पानी पनि छैन No electric, like going off. अनि त्यो बिजुली पनि त्यहाँ गुल भएन Nothing, right? केही पनि भएन No coffee. पानी कफी छैन No hot water. तातो पानी पनि छैन No traffic. अनि त्यहाँ ट्राफिक पनि केही जाम भएन No electricity. अनि त्यहाँ बिजुली पनि No electricity going off. अनि त्यहाँ बिजुली पनि गएन त्यहाँनिर No electricity coming back. अनि त्यो बिजुली पनि आएन Can you now understand? I'm reading Heart Sutra. No eyes, no nose, no this, no that. Similar. तपाईहरुलाई जुन यो मैले उदाहरण दिइरहेको छु वास्तवमा चाहिँ यो जुन हृदय सूत्रमा पनि त्यो आँखा छैन कान छैन नाक छैन भन्ने इत्यादिको चर्चा गरेको हुन्छ But भए तापनि the dream cup, सपनाको जुन हामीले देखेको कप when you pour the dream coffee, जब तपाईले सपनाको कफी हाल्नुभयो the dream coffee stands in the cup. It doesn't come out. तपाईले जुन हाल्नु भएको कफी चाहिँ अनि कप भित्र नै बस्नु भयो न कि कपबाट त्यो झर्नु भयो All the tender logic, all the logic of coffee making still exists in the dream. त्यो जुन प्रतितय समुत्पादको हिसाबले हेर्नु हो भनेदेखिलाई अनि सपनाको जति पनि त्यो कफीको विवरणहरू चाहिँ सपनामा नै स्थापित भइसकेको हो The dream hot water, if you put it on your head, you will have a pain. यदि तपाईले सपनाको त्यो जुन तातो पानीलाई आफ्नो शिरमा हाल्नु हो भनेदेखिलाई तपाईलाई दुःख हुन्छ The dream traffic jam will annoy you. अनि त्यो जुन तपाईको सपनाको ट्राफिक त्यो जाम भएको थियो त्यसले तपाईलाई चिडचिडा बनाउनु भयो So, emptiness and appearance, these two are one. त्यसैले गर्दामा चाहिँ त्यो जुन शून्यता र प्रतितय समुत्पाद चाहिँ आफैमा एक हो This is the samadhi that the Tathagata Buddha was in. His mood is this. अनि जब अघि हामीले कुरा गर्यौं कि भगवान बुद्ध चाहिँ एउटा समाधिको स्तरमा अवस्थामा हुनुहुन्थ्यो यही अवस्थामा चाहिँ उहाँ हुनुहुन्थ्यो कि गम्भीर र त्यो दृश्यको अवस्था Oh, we don't, sorry, I talked to too much and now we don't have much time left. What to do? मैले तपाईहरु समक्ष धेरै बेसी बोल्नु पठाएछु र अब मेरोमा हामीलाई त्यति समय छैन I will quickly go through this because there's some question and answer, right? There's some question. Do you need to go to toilet? तपाईहरु बाहिर जान सक्नुहुनेछ No? Really? Are you sure you're not dreaming? तपाईहरुले सपना देख्नु भएको छैन भन्ने विश्वास You're not dreaming, you're not making a napping right now? तपाईहरु सुतिरहनु भएको छैन You will not pee on the thing? तपाईहरुले यहीँनिर झडा पिसाब गरिरहनु भएको छैन Okay. In this case, I will continue. र त्यसैले अब म फेरि पनि निरन्तरता दिइरहेको छु So you understood a bit here? The sammo and nama, the emptiness and the, basically the, chaos and the order, harmonious.
अनि तपाईहरुले बुझिरहनु भएको छ यहाँनिर हामीले जुन सामो र त्यो जुन नवा भन्ने कुरा जो कि अत्यन्तै त्यो जुन सपनामा तपाईहरुको धेरै थरीका त्यो कामहरु है केयस र जुन एउटा हार्मनी एउटा जुन शान्तिको अवस्था तपाईहरुले बुझिरहनु भएको छ कि छैन? Okay. At that time, there was also a great bodhisattva called Avalokiteshvara. अनि त्यस बेलामा चाहिँ त्यहाँनिर महान बोधिसत्व जसलाई हामी फापाचेनरेजी भन्ने गर्छौं. And he was also observing the shunyata. अनि त्यति बेला उहाँले पनि यो शून्यतालाई ध्यान गरिरहनु भएको थियो. And at that time, Shariputra was curious. अनि त्यति बेला चाहिँ सारिपुत्र एकदमै उत्सुक हुनुहुन्थ्यो. And it is believed that Shariputra was curious because by the power of Buddha. अनि यो बेलामा यस्तो विश्वास गरिन्छ कि सारिपुत्र किन उत्सुक हुनुहुन्थ्यो भन्दाखेरि तथागत भगवान बुद्धको बलले गर्दामा. This is also something to pay attention. अनि यति बेला पनि हामीले एउटा कुरोको ध्यान दिनुपर्छ. Sometimes do you feel curious about life? कई बेला तपाईहरुलाई यस्तो उत्सुकता आउँछ कि जीवनप्रति? Yes, that could be the blessing of the Buddha. त्यो पनि तथागत भगवान बुद्धको नै आशीष हो भनेर सोच्नुपर्छ. So when that kind of curiosity happens, you should really pursue the path. त्यस्तो प्रकारको उत्सुकता मनमा जागेपछि चाहिँ अनि हामी मार्गमा अग्रसर हुन सक्छौं. Okay. So Shariputra, out of curiosity, asked Avalokiteshvara. अनि त्यो बेलामा चाहिँ सारिपुत्रको जुन एउटा उत्सुकता थियो त्यो उत्सुकताले गर्दामा चाहिँ अनि उहाँले चाहिँ आर्य अवलोकितेश्वरलाई प्रश्न गर्नुभयो. Okay. In the word, okay. Okay. So the Shariputra's question is, how should one engage with the great bodhisattvas, sort of activity? अनि त्यति बेला उहाँको प्रश्न चाहिँ के थियो भनेदेखिलाई अनि कसरी चाहिँ एकजना व्यक्ति महान बोधिसत्वहरूको क्रियाकलापमा लिप्त हुन सक्छ? Okay, remember the Rio summit? अनि तपाईहरुलाई याद छ अघिको जुन हामीले रियो सभाको कुरा गरेका थियौं? It was for the world. त्यो चाहिँ एउटा विश्वको सुरक्षाको लागि थियो. Shariputra is asking the same thing. अनि यति बेला सारिपुत्रले पनि 2500 साल पहिला त्यस्तै प्रश्न गर्नु भएको थियो. See, the bodhisattvas, their action, their whole life is to benefit others, to save the world, or save is maybe not the right word, but to really with a problem, to really sort out the problem. अनि बोधिसत्वहरूले पनि अब अरूको लागि धेरै हितकारी गर्नुहुन्छ. अब यति बेला संसारलाई बचाउनु सुरक्षा गर्नु त भन्नु मिल्दैन होला, तर समस्याहरूको समाधान चाहिँ कसरी गर्नुपर्ने त्यस विषयमा चाहिँ बोधिसत्वहरूले कुन कुरोलाई याद राख्नुहुन्छ त्यस विषयमा चाहिँ सारिपुत्रले सोध्नु भएको थियो. The non-bodhisattvas, they only solve their own problem. That's it. They don't look at. अब उहाँ बोधिसत्व हुनुहुन्न जस्तो आराधहरू प्रतिका बुद्धहरू चाहिँ आफ्नो समस्यालाई नै समाधान गर्नुप्रति प्राथमिकता दिन्छ. But the bodhisattvas, they are always concerned about the larger, not just the world, the universe, the all sentient beings. अनि बोधिसत्वले चाहिँ आफ्नो लागि नभएर सम्पूर्ण प्राणी हित जगत हितको लागि चाहिँ सोच्नुहुन्छ. So
not only thinking about environment. अनि उहाँहरूले त्यसैले गर्दामा उहाँहरूले खालि यो पर्यावरणको लागि मात्रै सोच्नुहुन्न They are not only thinking about the world peace, अनि उहाँहरूले यो विश्व शान्तिको लागि मात्रै सोच्नुहुन्न or not only thinking about the political system. अनि उहाँहरूले यो राजनीतिक प्रणालीको लागि मात्रै सोच्नुहुन्न They really want to sort it out. What is it that is really making people unhappy? What is it that is making people go through the dukkhas? अनि उहाँहरूको मूल सोचाइ चाहिँ केसमा हुन्छ भन्दाखेरि प्राणी जगतमा यो दुःखको कारण चाहिँ के रहेछ त्यस विषयमा चाहिँ उहाँहरूले अनि सोच्नुहुन्छ So therefore Shariputra asks, what should the bodhisattva do? What should somebody do to really learn and do what the bodhisattvas do? अनि त्यति बेला चाहिँ सारिपुत्रले यही प्रश्नहरू गर्नुभएको थियो कि एउटा बोधिसत्वले चाहिँ आफ्नो क्रियाकलापलाई कसरी अघि बढाउनुहुन्छ And this Avalokiteshvara's answer is really, actually, more than thousands and millions of Rio summit, G7 summit, actually people should pay attention to his answer. अनि आर्य अवलोकितेश्वरले जुन उत्तर दिनुभयो यो उत्तर चाहिँ सैकडौं हजारौं लाखौं त्यो रियो सभा अनि जी ग्रेड 7 सभाहरू भन्दा चाहिँ अब्बल हो र यस विषयमा चाहिँ अरूले ध्यान दिनुपर्छ Because what he is saying is actually the problem of the world, problem of our life, it's all started by clinging to the self. हाम्रो जुन जीवनको समस्याको मूल कारण चाहिँ आफू प्रति रागको भावना राख्नु चाहिँ हाम्रो मूल समस्या हो The idea of self. अनि त्यो जुन एउटा आत्माको हाम्रोमा एउटा सोच छ त्यसले नै हामीलाई दुखी तुल्याउँछ Cherishing of the self. अनि आफ्नो आत्मालाई हामीले एकदमै बेसी माया राग गर्नु पनि त्यो समस्या हो Because when you cherish the self, you only think about yourself. Of course, the world has a problem. अनि जब तपाईले आत्मालाई त्यति बिघ्न माया गर्नुहुन्छ आफूलाई अनि त्यति बेला तपाईले अरु केही पनि सोच्न सक्नुहुन्न So therefore we go to the root. What is the root of all the problem? अनि त्यसैले गर्दामा चाहिँ हामी सम्पूर्ण समस्याहरूको जरा चाहिँ कहाँ छ त्यसलाई हामी खोज्न जान्छौं Self. त्यो चाहिँ आत्मा रहेछ Nothing else. अरु केही पनि होइन रहेछ Okay, so what is this self? अब यो जुन सम्पूर्ण समस्याको जरा चाहिँ आत्मा हो भनेदेखिलाई आत्मा चाहिँ आफैमा के हो When you look at the self, usually it is a 5 aggregate. जब तपाईले यो आत्मालाई हेर्नुहुन्छ त्यहाँ तपाईहरुले 5 वटा स्कन्धलाई पाउनुहुन्छ Like your form, सबसे पहिला रूप like your feeling, त्यसपश्चात संवेदना like your perception, त्यसपश्चात संज्ञा like your consciousness. त्यसपश्चात चाहिँ संस्कार To this 5 or 4 or 3 you call it me. अनि यी 5 वटा स्कन्धहरूलाई चाहिँ कि त तपाईले 5 वटालाई भन्नुहुन्छ कि त 4 वटालाई कि त 3 वटालाई चाहिँ म भनेर तपाईले सम्बोधन गर्नुहुन्छ See me, I'm pointing at my body. जब मैले म भन्दै छु त्यति बेला मैले मेरो रूप मेरो शरीरलाई देखाइरहेको छु And if you tell me my shampoo doesn't smell good, my feeling will be hurt. जब तपाईले भन्नुहुन्छ कि मेरो स्याम्पू चाहिँ त्यति राम्रो बास्ना युक्त छैन त्यति बेला मलाई मनमा अलिकति ठेस लाग्छ Yeah, so on and so forth. So 5 aggregates are the base of self. त्यसैले गर्दामा यस्तो प्रकारको उदाहरणहरूलाई हामीले लिनु सकिन्छ र 5 वटा जुन स्कन्ध अघि हामीले उच्चारण गर्यौं त्यो चाहिँ आत्मा अथवा म भन्नेको एउटा घडेरी अथवा धरातल हो
So then we go through each of them, the beginning with the form. अब हामी त्यो जुन पञ्च स्कन्धको पलाइ पिलो क्रमबद्ध गरेर एक एकवटा जाँच गर्ने छौं कि त्यहाँनिर चाहिँ मोह अथवा आत्मा छ कि छैन। Form is emptiness, emptiness is form, form is not other than emptiness, emptiness is not other than form. अनि त्यो जुन रूप चाहिँ शून्यता हो र शून्यता चाहिँ रूप भन्दा अलग छैन। So shunyata, as you can see, shunyata doesn't mean it doesn't exist. जब तपाईले शून्यताको विषयमा चर्चा गर्नुहुन्छ यसको अर्थ यो हैन कि शून्यता चाहिँ न्यून अथवा छँदै छैन। Remember? याद गर्नुभयो? During the nap, त्यो अघिको 5 मिनेटको जुन हाम्रो निन्द्रा थियो त्यो बेला you were waiting for the hot water. तपाईले जुन तातो पानी पर्खिरहनु भएको थियो And you are already agitated. अनि तपाईले त्यो ट्राफिकले गर्दामा जुन प्रकारको मनमा कुराहरू एकदमै बेसी चिडचिडा भइरहेको थियो। You know, you are already agitated and you are already really want to have a coffee. अनि तपाईले त्यो जुन चिडचिडापनामा त्यो एउटा कफी पाउने अभिलाषा राखिरहनु भएको थियो। And if somebody come and in the dream, if somebody comes, hey, there is no coffee. अब त्यो सपनामा चाहिँ यदि कसै आएर चाहिँ तपाईलाई त्यहाँ कफी भन्ने छँदै छैन भनेदेखिलाई most probably you will get more angry. सायद त्यो सपनामा चाहिँ तपाई झन् बेसी रिस गर्नुहुन्छ। Because किनकि so because of that, when you hear the word shunyata, जब never interpret this as it doesn't exist. जब तपाईले शून्यताको कुरा सुन्नुहुन्छ यस्तो प्रकारले यसलाई नलिनुहोस् कि त्यो छँदै छैन। But does it really exist? No. के यो साँच्चै नै स्थापित भएको छ भन्दा छैन। Just like the coffee in the nap. जस्तै तपाईको सपनामा कफी जस्तो। That's why it's called Tongni Jijor, meaning Shunyata taught 4 times. त्यसैले गर्दामा चाहिँ अब यो शून्यताको चर्चा गर्दाखेरि 4 लेयरमा अथवा 4 प्रकारले चाहिँ यो शून्यताको कुरा गरिन्छ। Okay, so he will go through all the other skandhas also. हामी अरु अहिले जुन हामीले रूपलाई लियौं त्यस्तै अन्य 4 वटा स्कन्धहरूलाई पनि हामी लिन सक्छौं। And not only that, even much more detailed, like migme, name, name, cheme, lume, there's no eye, no nose, more detailed. हामी त्यो सबै त्यो जुन एउटा वृत्तान्त रूपमा जानु पर्दैन जस्तै आँखा छैन, नाक छैन, कान छैन इत्यादि सबैको हामी त्यो वृत्तान्तमा जानु पर्दैन। I'm going quite fast because we are finishing with the time. म अब एकदम तपाईहरु समक्ष त्यो कुराहरु अत्यन्तै छिटो राख्दै छु किनकि हाम्रोमा समयको अभाव छ। It always ends up becoming like this with me. जहिले पनि अब जब हाम्रो सम्पन्नको बेला आउँदा चाहिँ मसँग यस्तै घटनाहरु घटिरहन्छ कि अलिक छिटो भन्नुपर्ने अवस्था। I always talk so much in the beginning and then quickly finish, the text. अनि पहिला मैले एकदमै तपाईहरुलाई वृत्तान्त जानकारी दिदै थिए अब चाहिँ अब यसलाई बिट मार्नु चाहिँ अलिक छिटो गर्नुपर्ने रहेछ। But again, because there are few important points I want you to pay attention. अनि यहाँ एकदम भए तापनि अब हामीले अलिकति चाँडै यसलाई सम्पन्न गर्नु परे तापनि यहाँनिर जुन अलि महत्त्वपूर्ण कुराहरु चाहिँ तपाईहरुले ध्यान राख्नु होला। Maripa seva me pani. Gashi sebi partner. This is like amazing statement. जब अन्तिममा आएर अविद्या छैन, अविद्या नभइसके पश्चात मरण र जन्म पनि छैन भन्ने यस सूत्रले जब उच्चारण गर्छ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण टिप्पणी हो।
There is no ignorance. त्यहाँनिर अविद्या भन्ने छैन, There is no coffee. त्यहाँनिर कफी भन्ने छैन, Therefore, there is no drinking. त्यसैले गर्दामा त्यहाँ पिउने भन्ने पनि छैन। Okay, that's understandable. यो तपाईहरुले बुझिरहनु भएको छ। But more difficult is, oh, I didn't get coffee. Even that is mistaken because there is no coffee. So how can you even think, oh, I didn't get coffee? अब तीहरु मध्येमा चाहिँ मैले कफी पाएन भन्ने जुन हाम्रो सोच त्यो झन् गल्ती हो। कफी पाइन भन्ने सोच पनि गल्ती हो। And then this is a very, very big teaching. You know, this becomes very, very daring. अनि यो जुन शिक्षा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। Okay. Lam me, ishe me, thopa me, mathopaya me. There is no dharma. There is no path. अनि जब त्यहाँनिर मार्ग छैन, ज्ञान छैन इत्यादि भन्छ, अनि यो जुन भनाइ चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। There is no prajna. त्यहाँनिर जुन ज्ञान अथवा प्रज्ञा छैन भन्छ। There is nothing to gain, nothing to lose. अनि त्यहाँनिर चाहिँ कुनै प्राप्त गर्ने पनि छैन र त्यहाँ हराउने पनि केही छैन। But these points are very, very easily misinterpreted, okay? अनि यी कुराहरू चाहिँ प्राय राम्ररी यसलाई व्याख्या गरेको छैन। Of course, as I gave you already the example, while you dream, until you know it's a dream, no matter who tells you what, it's difficult to understand. अनि जब त्यो सपनामा तपाईले जुन कुरो देखिरहेको छ, यदि सपनामा तपाईलाई कसैले यो कुरोको कुनै सत्यता छैन भने पनि तपाईले त्यस कुरालाई विश्वास गर्नुहुन्न। Okay, let's make the dream better. अनि अब हामीले सपनालाई अलिक असल बनाऊ। While you are waiting for the electricity to come or hot water to come, किन तपाईले बिजुली आउनुको लागि पर्खिरहनुहुन्छ, किन तपाईले तातो पानी आउँछ भनेर पर्खिरहनुहुन्छ? some thief come त्यहाँनिर कोही एउटा चोर आयो to steal your coffee, अनि तपाईको कफीलाई चाहिँ उले चोरेर लग्यो। right? So you worry the thief will come and steal your coffee. तपाईले त्यति बेला चाहिँ एउटा चिन्ता लिनुहुन्छ कि चोर आउँछ र तपाईको कफी लिएर जान्छ। So you will hire bodyguard, but look after the coffee while you are waiting for the coffee. अनि तपाईले त्यो कफीको लागि चाहिँ सुरक्षा गार्डहरुलाई राख्नुहुन्छ ताकि तपाईको त्यो सुरक्षा कफीको चाहिँ सुरक्षा होस्। This is what is send a diplomatic for the bodhisattvas. Is it when you wake up, there's no coffee, so no need bodyguards. No matter 1,000 thieves come, nothing to steal. र त्यो जुन बोधिसत्वहरूले यो सपना भन्ने चिन्छ जान्छ त्यति बेला तपाईले कुनै प्रकारको चिन्ताहरू लिनु पर्दैन किनकि त्यो त्यहाँनिर छँदै छैन। So these are only a very, very general introduction of some of the contents of this sutra, not all, at all. अनि जुन अहिले हामीले यहाँ चर्चा गर्यौं यो चाहिँ अत्यन्तै सानो भन्दा सानो यो सूत्रको एउटा व्याख्या थियो। यो सम्पूर्ण रूपले हामीले यहाँनिर यस कुराको चर्चाहरू गरेनौं। And this what I have just told you is the king of all the mantra. अनि यो जुन हामीले मन्त्र आज उच्चारण गरेको थियौं यो चाहिँ सम्पूर्ण मन्त्रहरूको राजा जस्तो हो। Okay. And then there is actually a mantra there, Gati Gati Para Gati Para Samgati Bodhi. So there is actually a mantra here also. अनि यहाँनिर अब खास मन्त्र चाहिँ त्यहाँ त गते गते भन्ने पनि छ। And towards the end of the discussion, Shakyamuni Buddha came and applaud the Avalokiteshvara and the Shariputra for a very good discussion. अनि अन्तिममा जब हाम्रो यो चर्चा हृदय सूत्रको चर्चा सम्पन्न हुने बेलामा
त्यति बेला तथागत भगवान बुद्धले अनि आर्हत सारिपुत्र र अनि बोधिसत्व आर्य अवलोकितेश्वर प्रति अनि अनुमोदन गर्नुहुन्छ and everybody was rejoiced. अनि सबै त्यहाँनिर खुसी हुनुहुन्छ And yeah, Fadang Midang Hamayinda desert jitin yirande. Now this is actually another point that you should pay attention. अनि यहाँनिर देव मान्छे असुरहरूको पनि चर्चा आउँछ यो अत्यन्तै जरुरी हो यसलाई हामीले ध्यान दिनुपर्छ They are gods, asuras, nagas, ghosts, so many other, alien. यहाँ धेरै प्रकारका प्राणीहरू जस्तै अब हामीले देव देवीदेखि लिएर असुर नागा गन्धर्व थुप्रो प्रकारको प्राणीहरूको त्यहाँनिर त्यो एउटा खुसीको उनीहरूले दर्शाउँछ And we never know how they understand. अनि हामीलाई थाहा छैन कि ती प्राणीहरूले चाहिँ कसरी चाहिँ यो हृदय सूत्रलाई बुझ्नुभयो Must be something so special. अनि हुनसक्छ यो अत्यन्तै अब महत्त्वपूर्ण हो Anyway, I think this is half an hour, right? Half an hour for the question. Yeah, maybe about 20 minutes left, so we will do question and answer for this. जुन हामीले आज यहाँ चर्चा गरिसक्यौँ अब तपाईहरुबाट केही प्रश्नहरु आउँछ भनेदेखिलाई अनि त्यो प्रश्नहरु हामी स्वागत गर्ने छौं र त्यसको उत्तर दिने छौं र अब तपाईहरुको प्रश्नको बेला हो तपाईहरुमा यदि प्रश्न छ भने तपाईहरुले भन्नुहोस् आफ्नो आफ्नो भाषामा अनि म रिम्पोचे समक्ष त्यो प्रश्नहरुलाई पुर्याइदिन्छु Are there any questions here? यहाँबाट के प्रश्नहरु छ Maybe from the world, the other. अन्तर्राष्ट्रिय स्तरमा हाम्रो प्रश्नहरु आउँछ भने हामी त्यता जाने छौं यदि हाम्रो यहाँ श्रोताहरुमा त्यो प्रश्न छैन भने How to balance awareness and emptiness in practice and daily life? How to handle the depression caused by overstressing on compassion and awareness, but not enough on emptiness? त्यो जुन शून्यताको शिक्षाले चाहिँ हाम्रो जीवनको तनावहरूलाई कसरी घटाउन सक्छ भन्ने एउटा प्रश्न रहेछ Oh, it's a very big question. I think we will take time by applying what we call Thesam Gomsum, hearing, contemplation and meditation. यो प्रश्न एकदमै ठुलो प्रश्न हो र यस विषयमा जान्नुको लागि चाहिँ हामीले अध्ययन श्रवण अनि ध्यानको कुराहरु चाहिँ बुझ्नु जरुरी छ If you are practicing compassion, यदि तपाईले करुणाको साधना गर्नुहुन्छ भनेदेखिलाई and trying to help somebody, अनि यदि कसैलाई सहायता गर्नु चाहनुहुन्छ भनेदेखि you should know तपाईले जान्नुपर्छ कि that idea of successful help is only in your head. अनि त्यो मद्दत है जुन एउटा मद्दतको भावना यदि सफलता छ भनेदेखिलाई अनि तपाईको त्यो चाहिँ बुद्धिमा हुन सक्छ So I think that's a good beginning to understand that. यो प्रश्नको उत्तर जान्नुको लागि चाहिँ अनि यो जुन असल मद्दतको त्यो सफलता चाहिँ बुद्धिमा छ भनेर जान्नु जरुरी छ Okay, any questions? Here's one question. Namaste, Rinpoche. I would like to ask about emptiness a bit more. So, as you were reciting, emptiness is nothing, but it is also there something. And in the true sense, like Sariputra would say, that emptiness would be empty of that,
emptiness. So what does he mean in that, the last part? Like, okay, if I see scientifically, empty space is not empty because most of the atoms would have empty space. I would see it that way. But like when Shariputra tells emptiness should also be empty of emptiness, what does he mean? अनि यहाँनिर चाहिँ उहाँले जुन प्रश्न राख्नु भएको छ कि सारिपुत्रले राखेको प्रश्नमा त्यो वास्तवमा शून्यता भनेको चाहिँ के हो, कि शून्यता आफैमा शून्यता हो कि होइन, यो कुरा चाहिँ तपाईले बताइदिनुहोस् भन्ने उहाँको प्रश्न रहेछ। Emptiness is never a negation. अनि शून्यता चाहिँ त्यो कहिले पनि नकारात्मक होइन, निषेध होइन। I mean, from the Buddhist sense of emptiness. अनि यो बौद्ध जुन एउटा सोच मुताबिक अथवा दृष्टिकोण मुताबिक त्यो चाहिँ निषेध होइन। It's a bit like this. You are looking at somebody. यो चाहिँ यस्तो हो कि तपाईले कसैलाई हेरिरहनु भएको छ And you see him as beautiful. अनि तपाईले उहाँलाई अथवा केटा या केटीलाई एउटा राम्रो राम्री भनेर तपाईले सम्झिरहनु भएको छ। And someone see him or her as ugly. अनि अरूकोले चाहिँ फेरि त्यो तपाईले देखिरहनु भएको राम्रो राम्री भन्नेलाई कुरूप भनेर उहाँहरूले देखिरहनु भएको छ। In our habitual world, these two cannot exist together. अनि हाम्रो त्यो जुन अवधारणामा चाहिँ यो सुन्दरता र कुरूप भन्ने चाहिँ एउटा ठाउँमा त्यहाँ हुन सक्दैन। In the Mahayana, they think because the beauty and the ugly actually do not exist. Therefore, somebody can see it as beautiful, somebody can see it as ugly. If no emptiness, then everybody must agree on something. अब भनौँ भने जीवनको अवधारणामा चाहिँ कि त एउटा चिज सुन्दर हुनु पर्यो कि त कुरूप हुनु पर्यो, त्यो एउटै चिजमा दुईवटा हुन सक्दैन। तर महायानमा जुन शून्यताको यो दर्शनले गर्दामा चाहिँ अनि एउटै चिजमा राम्रो पनि हुन सक्छ नराम्रो पनि हुन सक्छ। अरु छ तपाईकोमा? There's one. Okay. Thank you, Rinpoche. When you were saying emptiness and appearance, I then seem to have understood, I may be mistaken, that you then used the synonym chaos for emptiness. धन्यवाद रिम्पोछे। अनि तपाईले जुन शून्यता र दर्शनको विषयमा भन्नुभयो अनि त्यो चाहिँ के एउटै हो कि होइन भन्ने उहाँको त्यो प्रश्न रहेछ। Yeah, I was just using the word chaos for just for understanding the paradoxy of order and chaos. अनि मैले यो chaos भन्ने एउटा शब्द यो उच्चारण गरेको कारण चाहिँ त्यो अलिक बुझ्नुको लागि सजिलो होस् भनेर चाहिँ मैले त्यो प्रश्नलाई यहाँनिर उच्चारण गरेको थिएँ। Hello. Good evening, Rinpoche. My question is like, when we say selflessness, and it is the wisdom that first we go through the analyzing process, and then only we attain the wisdom, like Thusam Gomba. And when we attain to the wisdom of selflessness, then we come to know that whatever we have analyzed is just like useless. We come to the state of silence. So here in this, so is there any other way? Not analyzing the concept of selflessness, you attain to the wisdom, or it is necessary to analyze first to attain to the wisdom?
Thank you. Do you want to translate? Do you speak Nepali? Yes sir, yes sir. I speak Nepali. मैले चाहिँ यहाँ के सोधेँ भन्दाखेरि जस्तै यो शून्यताको कुराहरू गर्दाखेरि हामीले पहिला यो अनात्माको बारेमा बुझ्नुपर्ने हुन्छ र यो अनात्माको बारेमा बुझ्नुको लागि चाहिँ हामीले चिन्तन मननको आवश्यकता पर्दछ र चिन्तन मनन नगरिकन हामीले प्रज्ञा उत्पन्न गर्न सक्दैनौँ। तर हामी यहाँ देख्छौँ कि धेरै हाम्रा गुरुगणहरू पनि हुनुहुन्छ जसले अनात्माको सिद्धान्त नबुझिकन अथवा चिन्तन मनन नगरिकन उहाँहरू सोझै यसरी के भन्छ साधना गएर साधना गर्न जाँदाखेरि उहाँले के प्रज्ञा उत्पन्न गर्न सक्छन् त? किनभने प्रज्ञा एकपल्ट उत्पन्न गरिसके पश्चात यो एउटा शून्यताको पद अथवा शून्यताको अवस्था भएको कारणले गर्दाखेरि यसमा हामीले त्यहाँदेखि उपरान्त हामीले एनालाइज अथवा चिन्तन मनन नगर्नुपर्ने एकपल्ट हामीले प्रज्ञा उत्पन्न गरे पश्चात हामी त्यसमै शून्यतामा हामी स्थित रहन्छौँ। त्यहाँदेखि उपरान्त हामीले अझै अभ्यास अथवा अझै एनालाइज अझै चिन्तन मनन नगर्नुपर्ने भएको कारणले गर्दाखेरि कि चिन्तन मनन गरेरै मात्रै प्रज्ञा उत्पन्न गर्न सक्ने हो कि चिन्तन मनन नगरिकन सोझै प्रज्ञा उत्पन्न गर्न सक्ने छ कि कुनै मार्ग भनेर मैले यसरी प्रभुजीलाई सोधेको थिएँ। साधारणतः हामीले जुन श्रवण र चिन्तन मनन गर्छौँ त्यसले चाहिँ लाभ हुन्छ। I'm supposed to speak English. Hearing and contemplation does help. त्यो श्रवण र चिन्तन मननले हाम्रो साधनामा हामीलाई मद्दत गर्छ। But that's not the only way. तर त्यो श्रवण र चिन्तन मनन मात्रै त्यो साधनाको लागि मार्ग होइन। Actually there is a really good way, best way. अनि हुनु चाहिँ अरू पनि अब एकदमै अब असल मार्गहरू छन्। But not many people will trust this. तर धेरै व्यक्तिहरूले यो असल मार्गलाई पत्याउनु सक्दैन। The best way is actually the easiest way. जुन असल मार्ग छ त्यो चाहिँ भनौँ भने एकदमै सरल मार्ग हो। But it's difficult to be trusted. I think you will not trust. तर यस मार्गलाई चाहिँ पत्याउनु एकदमै गाह्रो पर्छ। Buddha himself said, अनि the shunyata need to be understood through devotion. अनि तथागत भगवान बुद्ध स्वयंले पनि भन्नुहुन्छ कि जुन परम अर्थ सत्य चाहिँ हामीले श्रद्धाको माध्यमबाट जान्नुपर्छ। Yes, so also Chandrakirti, you know Chandrakirti, when we ask him to whom we should teach shunyata, अनि यदि हामीले आचार्य चन्द्रकीर्ति जसले मध्यमका अवतार भन्ने शास्त्र लेख्नुभयो उहाँलाई सोध्यो भने चाहिँ अब यो शून्यता भन्ने के कुरो हो भन्ने। he was a Nalanda scholar. अनि उहाँ चन्द्रकीर्ति चाहिँ वास्तवमा नालन्दा विश्वविद्यालयको महापण्डित हुनुहुन्थ्यो। Like a top critical thinking, analytical people. उहाँ चाहिँ अत्यन्तै जाँच पडताल गर्ने कुनै कुरोलाई सोझै विश्वास नगरिहाल्नेमा गनिन्छ। Wrote many books, all very critical and analytical. अनि चन्द्रकीर्तिज्यूले चाहिँ धेरै पुस्तकहरू लेख्नुभयो जसमा एकदमै त्यसमा अब तार्किक कुराहरू बेसी छन्। But when asked him to whom should we teach shunyata, अनि यदि उहाँलाई हामीले सोध्यौँ भने कि कसलाई चाहिँ हामीले यो शून्यताको शिक्षा दिनुपर्ने, he said, the moment you hear the sound of shunyata, this person has goosebumps
tears in their eyes, these people will understand shunyata. त्यस व्यक्तिहरूलाई हामीले शून्यताको शिक्षा दिनुपर्छ जसले शून्यता भन्ने शब्द सुन्ने बित्तिकै आफ्नो शरीरमा जिरिङ्ग हुने अनि आफ्नो आँखाबाट आँसु चुने त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले शून्यताको शिक्षा दिँदा त्यो चाहिँ एकदमै सठिक पात्र हो भनेर आचार्य चन्द्रकीर्तिज्यूले भन्नुहुन्छ। But most of the people don't trust this. तर प्राय व्यक्तिहरूले यस कुरालाई पत्थरिलो मान्दैन। People want to analyze. व्यक्तिहरूले चाहिँ हरेक कुरोलाई जाँच पडताल गर्नु चाहन्छ। And I urge you young people, educated people, please analyze Buddhism. अनि म तपाईँ युवाहरूलाई जो अहिले पढालेखा हुनुहुन्छ उहाँहरूप्रति यो निवेदन चढाउन चाहन्छु कि तपाईहरूले जति सक्दो जाँच पडताल गरिदिने। Buddha himself said, you must take my dharma with analysis. तथागत भगवान बुद्ध स्वयंले यो वचन गर्नुहुन्छ कि यो सद्धर्मलाई चाहिँ तपाईहरूले जाँच पडताल गरिदिनु। Yeah. Don't become Buddhist just because your parents are Buddhists. यस कारणले मात्रै तपाईँ बौद्ध हुनु पर्दैन कि तपाईँको अभिभावकहरू बौद्ध हुनुहुन्छ। But you should analyze all spiritual path. बौद्ध धर्मलाई मात्रै तपाईँले जाँच पडताल नगरेर सबै आध्यात्मिक धर्महरूलाई पनि तपाईँहरूले जाँच पडताल गर्नु जरुरी छ। You should question. तपाईँहरूले प्रश्न राख्नुहोस्। And this kind of analysis could help you. अनि यस प्रकारको जाँच पडतालले चाहिँ तपाईहरूलाई केही मात्रामा मद्दत गर्नेछ। Okay. Any more question? अनि Yes, like one more question and then I think we will end. तपाईहरूबाट केही प्रश्नहरू छ भने एउटा प्रश्न राख्नुहोस् त्यहाँदेखि चाहिँ हामी सम्पन्न गरौँ। Good evening, Rinpoche and one hour presenter. Rinpoche, I want to know the concept of life, as in how it all began. Because in my limited knowledge, I've heard about theory of evolution, and from Christian point of view, I've heard about Adam and Eve. And as far as I know, it's the gift of our mom and dad through biological process. So, from Buddhist point of view, is it just, as you said, it is all created by mind until when it is going, and is it just, a coffee you were talking about? So I just wanted to know how it all began until when it is going this, because in Buddhism we say to come to, to get a life is a form of suffering or dukkha. So I just want to know till when it is going also. Thank you. You want to translate? You want to translate? You translate. तपाईलाई नेपाली बोल्न आउँछ भने तपाईले भनेको राम्रो हो। मैले रिम्पोछेलाई यो सोधेँ कि हाम्रो यो कसरी चाहिँ यो जन्मेको या कसरी चाहिँ सबै सुरु भएको, किनभने ए इन्जी थोला नि चाहिँ को गोस Inji thora. Oh, sorry, I'm scared. It's time to tease the Westerners. अब चाहिँ पश्चिमी मुलुकका व्यक्तिहरूलाई चिडाउने समय आयो। Westerners are so obsessed with evolution. अनि पश्चिमी मुलुकका व्यक्तिहरू चाहिँ यो जुन इभोल्युसन अथवा यो क्रान्ति प्रति एकदमै बेसी उहाँहरूले सोच्ने गर्छ। They love talking about the origin. अनि उहाँहरू अत्यन्तै यो जुन कस्तो प्रकारले चाहिँ यी कुराहरूको उद्भव भयो भन्ने प्रति उहाँहरू एकदमै बेसी सोच्ने गर्छ। They love talking about everything, they love manufacturing day.
उहाँहरूले यो जुन सानो उदाहरण दिनु पर्दाखेरि अब यो जुन मैले हातमा छुएको सामग्रीको कहिले चाहिँ बन्यो, त्यसको बनेको तिथि चाहिँ के कति हो, यी कुराहरूलाई बेसी उहाँहरूले ध्यान दिनुहुन्छ। Also expiry date. अनि साथसाथै त्यो चिजको नष्ट हुने तिथिलाई पनि उहाँहरूले हेर्नुहुन्छ। I'm answering you, by the way. I'm answering you. I'm not going round. This is important answer. यो जुन मैले तपाईलाई नै उत्तर दिइरहेको छु र यो एकदमै जरुरी उत्तर हो। So this is why in many Western religion they have this, in the beginning God says this, God creates the sun, God creates the moon, God creates the day, God creates the night. They love talking about this. अनि उहाँ पश्चिमी मूलका व्यक्तिहरूले चाहिँ अब प्रभुले यो सृष्टि गर्यो, घाम सृष्टि गर्यो, जुन सृष्टि गर्यो, दिन सृष्टि गर्यो, रात सृष्टि गर्यो, यी कुराहरू चाहिँ उहाँहरूले बेसी मात्रामा गर्नुहुन्छ। I'm just checking the fact. In the 1920s, a guy called Einstein came. अनि सन् 1920 मा चाहिँ जर्मनीबाट एकजना आइन्स्टाइन भन्ने वैज्ञानिक आउनु भएको थियो। He said time is relative. अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो समय चाहिँ एकअर्कासँग सम्बन्धित छ। If time is relative, evolution it's a story. अब यदि समय एकअर्कासँग सम्बन्धित छ भनेदेखिलाई अनि जुन एउटा क्रान्तिको कुरा गर्छ यो एउटा कथा जस्तो हो। But even before Einstein, 2500 years ago, Buddha said the same thing, time is relative. अनि जब उहाँ अल्बर्ट आइन्स्टाइन ज्यू सन् 1920 मा आउनु भएको र भगवान बुद्ध चाहिँ 2500 साल पहिला आउनु भएर यो कुरा चाहिँ उहाँले पहिला नै राखिसक्नु भएको थियो। It's in today's sutra. अनि यो चाहिँ यहाँ हाम्रो आजको हृदय सूत्र भित्र पनि उल्लेख गरिएको छ। There's many. त्यहाँ धेरै उल्लेख गरेको छ। For instance, diva mepa, ghawa mepa, no increasing, no decreasing. अनि त्यहाँनिर यो शब्द पनि छ कि न त त्यो बढेर जानेछ न त त्यो घटेर जानेछ। Gashi said me. There's no death, there's no death. त्यहाँनिर बुढापा छैन, मरण पनि छैन भन्ने कुराहरू पनि राखेको छ। Okay, but if you insist that we need to know what is, where did we all begin, you insist. यदि तपाईले आज हामीलाई जोर जबरजस्ती गरेर सोध्नुहुन्छ कि यी सबै कहाँबाट सुरुवात भयो। Okay, you carry a gun and pointing at me and saying that you must tell me now. तपाईले एउटा बन्दुक लिएर चाहिँ म माथि ताकेर अनि तपाईले कुनै पनि हालतमा चाहिँ यो कहाँबाट उत्पत्ति भएको कुराहरू बताउनु पर्छ भन्नुभयो भने then the Buddhists will, there are few other answers, but I'll give you one. त्यहाँ अरू पनि उत्तरहरू पाइन्छ तर म तपाईलाई एउटा उत्तर चाहिँ दिन चाहन्छु। Everything began now. सबै कुराहरू चाहिँ सुरुवात अहिलेदेखि नै भएको हो। This moment. यो पलबाट सुरु भएको हो। Big Bang, Adam's Eve, all this is a story. अनि जुन हामीले विज्ञानमा बिग ब्याङ भन्ने, एडम हेवा भन्ने यो सबै एउटा कथा हो। Story that is heard and told now. अनि त्यो कथाहरू चाहिँ सुनेर अहिले यो पलमा चाहिँ बताइरहेको छ। This moment is all you have. यो पल चाहिँ तपाईसँग छ। Okay, this is what I would say. यो म तपाईलाई बताउन चाहन्छु। But Shariputra will not agree. तर सारिपुत्र चाहिँ मसँग सायद सहमत हुनुहुन्न। He said, well, he will say something like, you are 90% you are right. सारिपुत्रले सायद यो भन्नुहुन्छ कि जुन तपाईले अहिले उत्तर दिइरहनु भएको छ यो चाहिँ 90% सठिक हो। He said, but 10% you are wrong. तर 10% चाहिँ तपाई गलत हुनुहुन्छ। Even now is an imagination. अनि भन्नु भने यो पल पनि हाम्रो एउटा काल्पनिक हो। This is how the Buddhist thinks. अनि यस प्रकारले चाहिँ एउटा बौद्धले सोच्ने गर्छ।
So actually, yeah, so, well, maybe it's too like a riddle for us to discuss, but Buddhism is very, very, very profound and vast. यो एउटा गाउँ खाने कथा जस्तो हो अनि यदि हामीले बुद्ध धर्मलाई हेर्यौं भनेदेखिलाई यो अत्यन्तै गम्भीर र फराकिलो पाइन्छ So not too obsessed with the evolution. अनि तपाई यो जुन क्रान्ति विषय लिएर त्यति तपाईको मनमा त्यो दबावहरु लिनु पर्दैन Okay, I think that's it. सायद यति नै होला आजको लागि